Lov. Hvad? Åh, bajsa. Hæ? Hvad med det? Åh, oh, må jeg lige tage på det. Åh, oh, det er rømme. Jette. Du sælger nu, når kana er nu bogle af her. Ah, det er en kvartra gamle af her. Det er det. I det er ikke til nærvær, og ikke det ikke. Halka vand i på alle efter bare til. Ah, det er en i morsom. Kili er vej det her. Bæ. Så, good morning, guys. Fedt ved at tage på at tage dig nu. Din mere er dig nu. Er dig mere nu i blog med. अनि आइयो सबै जना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु आजको मौसम त एकदम मस्त छ हैन म चाहिँ उता तरङ्गे जाने हो जंगलको बाटो जान्छु आज म हाइवे बाटो जान्न हैन आज चाहिँ मौसम चाहिँ एकदम दामी छ भर्खर चाहिँ उस गरेर आएको मैले स्कुल छोडेर न उतिबाट बाइक चाहिँ वास गरेर आएको म्याग्नि कति छिटो फोहोर हुन्छ र अस्ति भर्खर दुई दिन पनि भएको छैन के मतलब अस्ति भर्खर धोएको यस्तो हिलो हिलो भएको थियो नि त्यो हुन त सखर पनि हुन्छ नि होइन सबै हिलो जमे थियो दुई दिनमा पनि त्यस्तो भएको यस्तो हुन्छ कि फेरि त्यो ऊ छ त्यो बोटीले सब हिलोमा ऊ हिलो चाहिँ बढी हालिदिँदो रहेछ क्या होइन अनि त्यही माथि चाहिँ ऊ छैन नि त मेरोमा मटगाड छैन होइन त्यही भएर सबै हिलो चाहिँ अरूमा भन्दा चाहिँ बढी चाहिँ ऊ हुँदो रहेछ कि हिलो आउँदो रहेछ कि अरू बाइकमा चाहिँ म त्यो मटगाड हुन्छ र चाहिँ छेकिदिन्छ कि होइन हाम्रोमा चाहिँ त्यस्तो छैन नि त त्यही भएर चाहिँ सबकै पुरैकै सक्खर त होइन सक्खर मुनि त्यो पाता हुन्छ नि पुरैकै हेर्न लास्टैको तिखोमा हानिदिएको बल्ल त्यो भित्रै जमेर बसिदिएको रहेछ कि त्यो हिलो दुई दिनमा त्यस्तो भएको कामको लागि चाहिँ कुद्न जान पर्ने थियो होइन कामको लागि चाहिँ फोन गर्छु भनेको चाहिँ अस्ति हो अस्ति मैले फोन गरेको थिएँ एकजना काम चाहियो भनेर त्यो चाहिँ केही पसलको लागि केको लागि म पनि खास त्यहाँ गएको होइन फोनमा मात्र एकजनाले फोन दिएर नम्बर दिएर मैले फोन गरेर सोधेको थिएँ अस्ति त्यहाँ चाहिँ बुझ्न जान पर्ने छ होइन म चाहिँ फर्स्टमा तेल हाल्छु होइन तेल चाहिँ कति नै छैन बाइकमा लौ के भएको त फेरि यसलाई प्लगमा पानी छिर्यो कि अघि धोएको डाइरेक्ट लिएर हिँड्दै कि अघि लौ अब भयो कस्तो ठाउँमा आएर अब भयो के भयो पानी छिर्यो कि ए तेल अफमा रहेछ अफमा अरे अनमा रहेछ तेल छैन नि त रिजर्भमा हो त्यही भएर अफ भएको रहेछ धुँदाखेरि अफ गरिदिएको थिएँ तेल मतलब तेल अफ गर्न त पर्दैन कि तेल अगाडि मिटर देखाउँदैन त अनि कति छ भनेर उसमा हालिदिएको धेरै भएदेखि किन रिजर्भमा हाल्ने र अनमा चलेदेखि भनेर अहिले चाहिँ म त पलकमा पानी थियो कि भनेको ल जानुहोस् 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 हे गाइज वेलकम ब्याक टु माई च्यानल द राइडर 2000 अब चाहिँ म आज जङ्गलको बाटो जान्छु होइन यहाँबाट लेफ्ट जान्छु यहाँबाट होइन पाइप लाइन निस्किन्छु पाइप लाइन त सबैजनाले चिन्नु भएकै छ होला ठ्याक्कै यार तेल पनि पेट्रोल पम्पै आएर भ्याइएको कि ठ्याक्कै रिजर्भमा मात्र चलेको रहेछ अस्ति उसले हालिदिएको थिएँ सुशीलले हालिदिएको थिएँ मान्छेको अनि त्यही चलिरहेको थियो मैले हालेको थिइनँ तल रिजर्भमा त अझै पनि हिँडिरहेको मैले अघि अनमा हालेको भएर अफ भएको बाइक त्यहाँ ल मेरो चाहिँ जङ्गलमा इन्ट्री भइसक्यो चिहान पनि हो कि मान्छे चाहिँ यहाँ गाड छन् होइन यो जङ्गलमा हिँडिराखिन्छ त्यही भएर केही जस्तो लाग्दैन कि यहाँ अरे थुप्रो थुप्रो छ नि यो चिहान हो कि सबै यताबाट पनि छ बाटो तर यहाँबाट भन्दा यही चिहानको बाटै युज हुन्छ कि सर्टकट पर्छ कि त्यही भएर मान्छे प्रायः जस्तो यतैबाट हिँड्छ मेरो चेन आज जान्छ के अरे यार अफरोडमा आफै सरिरह धोल्ले चेन चेन अस्ति भर्खर फेरे हो कि मैले चेन्ज पकेट धेरै भयो होइन लग मैले तिहारमै हो फेरेको भनेको होइन चेन्ज पकेट ठ्याक्कै तिहारमै फेरेको यति छिटो गयो यार यो चेन्ज पकेट बिहारमा होइन हजुरहरूले पहिला पनि अफरोडिङ हानिराख्नु भएको भने चाहिँ एकदम मजा हो होइन
एकदम बेस्ट छ बाइक। तर फर्स्ट टाइम चाहिँ अफरोडिङ हानेछ भने त्यो जस्तो नमजा झुर चाहिँ केही लाग्दैन कि होइन, एक कात उफ्रिदिन्छ बाइक यार। अफरोडिङ गरिराख्नु भयो भने फेरि मजा छ बाइक, यहाँ फेरि कपाल मात्र आउँछ कि। यता पनि जङ्गल, यता पनि जङ्गल, बिचमा रोड, आहा यहाँभन्दा के चाहियो यार, यस्तो आनन्द छ नि होइन। सो त्यही माथि आज घाम लागिदिएको हो, मजा अन्त राइड हान्न यार, यस्तो ठाउँ पाउने। यहाँ सुटिङ पनि भइरहेको छ क्या बेला बेलामा, होइन सुटिङ पनि हुन्छ, भ्यू नै बबाल छ त यार, अनि नभएर हुन्छ होइन, खोज्दै आउँछन् कि मान्छेहरू। ठाउँ हेरौँ न पहिले ठाउँ, अझ हल्का हल्का पानी आइदिनु पर्छ होइन, यस्तो बवाल देखिन्छ कि यो ठाउँ त कसम के। म यहाँ उसमै लकडाउनमा आएको, फर्स्ट टाइम आएको, मलाई पनि उनले सुशीलले लिएर आएको हुन् कि यहाँ फर्स्ट टाइम, जुन अस्ति गाडी सिक्न जान्थेँ नि हरदिनले लिएर आएको हुन् कि, यस्तो दामी लाग्यो कि। उहाँबाट यहाँ हिँड्दै आइन्थ्यो यहाँ लकडाउनमा, त्यति बेला बाइक पनि थिएन, तिनसँग पनि थिएन, मसँग पनि थिएन, हिँड्दै आइन्थ्यो यत्रो बाटो लकडाउनमा, घर बस्दा बस्दा बोर भइन्थ्यो नि त होइन, त्यही भएर। अनि कपाल जोडीको त होइन यो बाटो, अहिले साँझ पछातिर अनि अलि साँझ पछि बाटो बाटोमा बस्छन् कि यहाँ त। ए यहाँ अघि त्यही स्कुटरको होला नि, कलेजबाट अझ भागी भागी घरमा आएर बाबाआमाले यहाँ छोराछोरी पढ्न गफ भनेर भने होला नि, यहाँ यार छोराछोरी यस्तो गरेर हिँड्छ नि यार, अझसम्म गरे होइन यार यस्तो स्कुलबाट। त्यो साथीहरूसँग होइन त्यो कहिले काहीँ हिँड्ने कुरा त्यो छुट्टै हो, त्यो सानोमा बच्चामा त्यो गरिन्थ्यो, तर फेरि कलेज पढ्दाखेरि होइन कसमकै यस्तरी होइन लाइफमै हिँडेँ होइन कि म। ल म चाहिँ ठ्याक्का चरङ्गे आएँ, नियम पालना गरिदिउँ न बुटलको, यहीँबाट घुम्दिउँ किन त्यहाँबाट जानु पर्यो। चरङ्गे पनि तर मस्त हो यार ठाउँ चाहिँ होइन, दामी हो कि, स्ट्रेट छ यार सिधा। अब चाहिँ यस्तो हुन्छ कि मेरो अब यो माइकको यो मोबाइलको अब सेटिङ भइसक्यो होइन, राम्रै छ। अब चाहिँ फेरि एउटा समस्या आउँछ, अब बाइकबाटै आउँछ मलाई थाहा होइन, फिक्स हो बाइकको। अब यस्तो हुन्छ कि होइन, एउटा सामान बिग्रिन्छ अनि त्यो सामान बनायो होइन, अब चाहिँ ढुक्काले चलाउँला भने सोचिन्छ हामीले, फेरि अर्को सामान एउटा न एउटा समस्या फेरि थपिन्छ अर्को होइन, अनि त्यो पनि बनाइन्छ होइन, अनि फेरि अर्को बिग्रिदिन्छ, यस्तै गरी गरी होइन कसम होइन। कहिल्यै मैले बाइक किनेबाट मैले ल किनेबाट चार महिना चाहिँ राम्रोसँग चलाउँ बाइक होइन, त्यहाँबाट अनि कहिले के बिग्रियो कहिले के बिग्रियो होइन। मैले त्यहाँबाट एक वर्ष भयो मैले बाइक लिएको, कहिले के बिग्रिएछ कहिले के बिग्रिएछ, दिमाग खराब बनाउँछ यार कसम। त्यही भएर म भन्छु यो सेकेन्ड ह्यान्ड बाइक चाहिँ हेर्दैन मैले भन्छु होइन, बरु राम्रो हेर्नु होइन, न 2000-4000 बढी नै हाल्नु होइन, तर यो सेकेन्ड ह्यान्ड बाइक चाहिँ किन्दै नकिन्नु भन्छु मैले होइन। कसम के बनाउँदा बनाउँदा हैरान पर्ने अहिले सोचेको, पहिला यार उस गरिहाल्यो जबरजस्ती किनिहाल्यो, अहिले यार न त फाल्न सक्ने। मम्मीले भन्नुभएको थियो त नातिएको भए त, म खासमा उता पोखरा गएको थिएँ, उहीँबाट एक्कासी लिएको कि बाइक, नातिएको भए तँलाई मैले राम्रै किनिदिन्थेँ भन्नुभएको थियो अहिले मम्मीले। अब के गर्ने उही बेला अब आत्तिएर अब ल्याइहाल्यो, अहिले अब यसरी धोका पाइए है। नमस्कार, आराम हुनुहुन्छ? पानी आ हाज अस्तिको जस्तो होला र हो र, पानी आएको बेलामा घाम लागेको बेलामा नहाले यसै जोड दिइसक्नु भयो र, बाल्टी उतै छ कि प्याजमा हाल्नुभयो, पानी प्याजमा हाल्नुभयो। ओहो आज त ठ्याक्कै नहुने जस्तो दिन परेको, घामसाम लाएर यत्तिको आज चाहिँ यसलाई पनि नुहाइदिएको, यसलाई त मैले त एक दिन बिराइ बिराइयो नुहाइदिने। यो कस्तो दाम भएछ यार, के भयो फेरि छैन ए अड्कियो अहिले पनि देख्नुभयो, यतिमा चाहिँ जान्छ तर हरियो चाहिँ निकै अड्कियो ए, मतलब यो यसको होइन, मैले पछि फेरेको यो स्लिप खाएर यसको चाहिँ होइन, त्यही भएर यो ऊ भयो कि सानो भयो कि, त्यही भएर मैले अलि
यतिकै फेरि होइन दल्ला अरूको मैले उस गर्दाखेरि अलि अप्ठ्यारो लाग्छ कि अरूकोसँग अरूको चाहिँ चलाउँदाखेरि होइन यति बढार्दा पनि हिँडिहाल्छ तर यसको चाहिँ अलिक बेसकरी नै धाम्न पर्छ क्या त्यही भएर यो पनि फेर्नुपर्ने भयो फेर्न त सबै फेर्नुपर्ने भयो यसको बिस्तारै बिस्तारै पाइयोस् कहिले पाइन्छ होइन पाउँ त पाउँछ तर बहुत महँगो के यतातिर हेयरको सामानहरू सुनौलीतिर पाउँदै पाउँदै र सामानै म उहाँ नौजुन पुगेको ए ब्याग लिएर तर पनि उतातिर पाउँदै पाउँदैन इन्डियामा मतलब नपाउने भन्नाले सबै ठाउँमा नपाउने त हुन्न उता जस्तै ठुल्ठुलो सहरतिर पाउँछ कि यो चेन्नई भयो अनि यो मुम्बई अनि केरला के हुँदो रहेछ नि हो त्यतातिर पाउँदो रहेछ तर यहाँ चाहिँ बोर्डरतिर पाइएन कि यसको सामानहरू त्यही भएर सबले त्यही होन्डा अनि पल्सर 220 त्यही हो अब मेन भनेको बोर्डरतिर भनेको त्यही होन्डा नै हो कि प्रायः जस्तो चल्ने तेल पनि राम्रो दिन्छ त्यही भएर चिसो चिसो हो अलिक चिसै रहेछ ठ्याक्कै धन्नै पानी नभ्याइरहेको नसुकेको ठ्याक्कै के नुहाएर होइन बिहान पुसेको त्यति बेलै पानी भ्याइएको ठ्याक्कै नत्र यति ढिलो भएको भयो आज साबुन लगाएर पानी नहुने रहेछ ठ्याक्कै नुहाएर भ्याइसकेपछि गयो पानी अनि आनन्द छ यार यतातिर यस्तो केही छैन क्या हेर्न पुरा सुनसान के होइन आनन्द त यस्तो उतातिर गाडीको माया कसम दिमाग खराब बनाउँथे यहाँ आनन्द छ कि यहाँ करेन्ट आउँछ कि त्यो पनि मलाई अरे अहिले तारबाट कस्तो रहेछ क्या तार छिलाउनको लागि त्यो पाल बनाएको हुन्छ नि अब त्यहाँबाट के त रहेछ के होला नि अहिले त पानी आएछ फेरि कति बेला बन्द भन्ने हो र ल म त हिँडेको होइन भर्खर मैले खाना खाएको छ कति तिन भाउ जाउने मैले त भएन ए उता ठुलो नानीहरूसित यता त बाख्रा धेरै पाल्दो रहेछन् ल फाइनल्ली म चाहिँ निस्किसकेको मलाई चाहिँ यही बाटो हिँड्न मजा लाग्छ कि आनन्द ल यहाँ त दिउँसै अँध्यारो भयो त ओ भाइ साहब ए क्या हो क्या होइन यो जलेको रहेछ क्या यार यहाँ त हेरौँ न यार म अघि त पुरानो भएर जस्तो लागेको थियो तर जले जस्तो देखेँ यार यस्तो कालो भयो कि होइन यस्तै सबै रोडै कालो भएको भित्र के गाडीभित्र पनि कोइले कोइला छ कि होइन यो जलेको रहेछ क्या यार त्यस्तै लाग्यो मलाई अघि मैले त्यति अवस्था गरिनँ होइन सर र गइहालेँ तर के हेर्न ए रोटै कस्तो अँध्यारो मतलब कालो भयो क्या होइन यहाँ यस्तै कोइले कोइला छ कालो यस्तरी त यहाँ त नफाल्नु पर्ने यहाँ कवरतिर लगाएर फालिदिन्थेँ कि त भने होइन त्यस्तो पुरानै भएको भयो भयो कुन हो यो त्यो त्यही भएर ल म चाहिँ हिँडेँ होइन यहाँ चाहिँ धेरै बेर बस्न चाहिँ यो जङ्गल अलिक डेन्जरस छ क्या यहाँ होइन त्यही भएर निस्किहालेँ मैले अघि भन्थेँ नि त हजुरहरूलाई मेरो त एउटा समस्या पुरा भएदेखि त्यो चाहिँ उस भयो भने अर्को समस्या थपिन्छ भनेर भर्खरै के चेन चाहिँ ल ल गयो क्या हो कि भ्याट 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 गरिरहेको थिएँ होइन ल मेरो बिचारमा गयो जस्तै लाग्यो यो चेन धेरै भएन कि मैले तिहारमा फेरेको तिहार त ल कति मङ्सिरमै छ कि थियो कि होइन मङ्सिरमा कि कार्तिकको लास्टमा के भने ल कार्तिकबाटै बनिदिउँ न होइन कार्तिक मङ्सिर पुस माघ फागुन चार महिना टिक्दैन यार एउटा चेन सकेट यार थे त्यस्तो टाढो पनि कहीँ गएन यार म एउटा चेन सकेट यार एक वर्ष त चल्न पऱ्यो खेरि नि हो कि होइन अस्ति भर्खर फेरि यार ल चार पाँच महिनामै यार अस्ति यो कति 3000 हो कि कति हालेर फेरेको त्यो तिहारमै हो कि भोलिपल्ट तिहारभन्दा आज नफेरेको कि मैले चेन सकेट ए मैले भन्थेँ नि त चेन गयो भनेर एकै सब यस्तो भइदियो
एउटा समस्या हो भएपछि अर्को समस्या थपिन्छ भन्थे नि. गइसकेकै थिएन ए गाइज, म चाहिँ आइसकेँ होइन. भर्खरै देखिसक्नु भयो होला बाइकको अवस्था त त्यस्तो छ. के गर्ने मैले भन्थेँ नि त होइन, फुल्दाइसकेपछि अनि फेरि अर्को थपिन्छ भनेर थपिसकेँ कि. कसम यत्र दिनसम्म यो माइक लिएर उसले मोबाइलले सताएको थियो, अब त्यो पुरा भयो होइन. अब चाहिँ त्यो बाइकले अब यस्तै त्यो फेरेपछि फेरि अर्को समस्या आइसक्छ. किरा पसेर हेलमेट नलाउने भने हुन्छ, किरा बस्छ. हेलमेट लगायो भने त्यो घाम टल्किराख्यो होइन, केही नदेखिने आँखामा सबै त्यो सिसामा के टल्केर होइन. गाह्रो छ गाह्रो छ. अनि त्यही हो, यहाँसम्म हेरिसकेपछि सब्सक्राइब नगरी नजानु होइन. सबैजनाले सब्सक्राइब गरिदिनु, प्लस लाइक कमेन्ट पनि सेयर पनि होइन सबैजनाले गरिदिनु. अनि त्यही हो, अब चाहिँ कुनै अर्को नयाँ भिडियोमा भेट्नुपर्छ. बाई बाई, टेक केयर सबैजना.